नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, प्रत्येक वर्ष नेपाल लगायत विश्वभरका लाखौं मुस्लिम समुदायहरू साउदी अरबको पवित्र सहर मक्का र मदिनामा हज गर्न जाने गरेका छन्। यसै क्रममा नेपालबाट पनि मुस्लिम समुदायका नागरिकहरू जुन साउदी अरबको पवित्र सहर मक्का र मदिना छ त्यहाँ चाहिँ हज गर्न जाने गर्दछन्। र यो यात्रालाई व्यवस्थित पारदर्शी बनाउनको लागि नेपाल सरकारले नेपाल हज समिति समेत गठन गरेको छ। र यो समितिले चाहिँ अब जुन साउन महिनामा हज गर्न जाने तीर्थालुहरूका निम्ति के कति काम गरेको छ, के कति तयारी गरेको छ, कसरी यात्रालाई व्यवस्थापन गर्ने तयारीमा छ, त यो समिति आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेपाल हज समितिका अध्यक्ष शमशेर मिया हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद शान्तिजी। कार्यक्रमको सुरुवात चाहिँ हामी यो नेपाल हज समितिले अहिले गरिरहेको कार्यबाट गरौँ, जुन चाहिँ साउदी अरबको पवित्र सहर मक्का र मदिनामा हज गर्न जाने नेपालीका निम्ति चाहिँ अहिले के कस्तो काम गरिरहेको छ। शान्तिजी, अहिले यो नेपालबाट साउदी अरबको मक्का मदिनामा वर्षेनी हज गर्न जाने चलन हुन्छ। संसारभरका मुस्लिम समुदायहरू करिब लाखौँको तादादमा त्यस साउदी अरबको मक्का मदिनामा हज गर्ने जाने प्रावधान अन्तर्गत नेपालमा पनि रहेका मुस्लिम समुदायहरू वर्षेनी करिब 2000 सङ्ख्यामा जाने उपस्थित छ। तर पनि त्यहाँ एउटा कोटा निर्धारण गरेको हुनाले सालाना 1200 सङ्ख्यामा मुस्लिम समुदायबाट हज यात्रीहरू जाने गर्नुहुन्छ। र तिनको व्यवस्थापन गर्नको निम्ति नेपाल सरकारले हज समिति निर्माण गर्ने गर्दछ। हज समिति निर्माणको सन्दर्भमा हज समितिमा रहेका पदाधिकारीहरूले ती नेपालबाट जाने हज यात्रीहरूको व्यवस्थापनको निम्ति म्यानेज गर्नको निम्ति यो कमिटी निर्माण गर्ने गर्दछ। र त्यही निर्माण गर्ने क्रममा मैले अहिले यो हज कमिटीको नेतृत्व पाएको अवस्था छ। र जुन अब साउन महिनामा चाहिँ विशेष गरेर होइन, प्रत्येक वर्षको साउन महिनामा चाहिँ हज गर्न साउदी अरब जाने गरेका छन्। र जस्तो अब त 3-4 महिना बाँकी रहेको अवस्थामा चाहिँ के कस्तो तयारी गर्नुभएको छ? मैले शान्तिजी, अब झन् झन् करिब आजको दिनबाट जोड्दा 4 महिना अब बाँकी छ हज गर्न जाने समयको सन्दर्भमा। यो कमिटी जहिले पनि पहिला योभन्दा पहिलाका सरकारहरूले एक वर्षको चाहिँ यसको कार्यकाल तोकेर 1 वर्ष अवधिको हज कमिटी हुने गर्दथ्यो। त्यसमा केही पनि हज कमिटी निर्माण त हुने, तर हाजीहरूको जुन समस्या हो त्यसलाई टेकेर जानको निम्ति, समाधान गर्नका निम्ति यो हज कमिटी कहिले पनि सक्रिय नरहने, यो उदाहरणीय बन्न नसक्ने, यो कम्तीमा पनि थाई हज कमिटी हुनुपर्छ, कम्तीमा पनि 3-4-5 वर्षको भइदियो भने 1 वर्ष नेपालको अवस्था बुझ्न, 1 वर्ष साउदी अरबको अवस्था बुझ्न, 1 वर्ष चुस्त दुस्त ढङ्गले हाजिरहरूको चाहिँ नि काम गर्न, र अर्को वर्ष उत्कृष्ट ढङ्गले चाहिँ अहिले हज व्यवस्थापन गर्यो फलानु हज कमिटीको अध्यक्षले भने उसले आफ्नो पहिचान स्थापित गर्न यो सहज हुन्थ्यो। त्यो मानेमा पनि हामीभन्दा पहिलाका अध्यक्षहरूले, हामीभन्दा पहिलाका मुस्लिम समुदायहरूले यो हज कमिटी थाहै हुनुपर्छ भनेर सरकारसँग पटक पटक माग गर्दै आइरहेको अवस्था हो। तर त्यो राज्यले गर्न सकेको अवस्था छैन। तैपनि अहिले 1 वर्षबाट 2 वर्ष बढाएको अवस्था छ। यो 2 वर्षको अवधिमा पनि केही सहज चाहिँ थोरै पक्कै भएको छ। पहिलो सालमा हज कमिटीले हाजीहरूको राम्रो म्यानेज गर्न नसके तापनि सेकेन्ड पटकमा हाजीहरूलाई केही राम्रो सुविधा, केही व्यवस्था गर्यो भन्नेमा अहिले पछिल्लो चरणबाट त देखिरहेको छ। म पनि कोसिस गर्नेछु र हाम्रो टिमले पनि कोसिस गर्नेछ हज यात्रीहरूको व्यवस्थापन राम्रै उत्कृष्ट ढङ्गले, जस्तो हज यात्रीको समस्या समाधान गर्नका निम्ति चाहिँ जुन यो नेपाल हज समिति गठन भएको छ, यहाँले पनि समस्या समाधान जुन गर्नको लागि पर्नु भएको भन्नुभएको छ। यो अवस्थामा भन्नुपर्दा जस्तो हज यात्रीको समस्या चाहिँ के छ त?
यो त एकदम होलसेल रूपमा हजारको समस्या छ नेपालको सन्दर्भमा भन्नुहुन्छ भने नेपालदेखि लिएर साउदी अरबसम्म पुग्दाको यात्रासम्मको समस्या अन्त मुलुकको हज यात्री र हाम्रो नेपालको सन्दर्भमा फरक छ. अन्त मुलुकका अलिकति सम्पन्न अलिकति शिक्षित मुलुकका हज यात्रीहरू जानुहुन्छ त्यहाँ कम उमेरमा र धेरै जाने बुझेका हुनुहुन्छ. यदि अटोमेटिकली नीतिगत तहमा पनि केही समस्या छ भने हामी नितान्त यो धर्म गर्न आएका छौँ, हज गर्न आएका छौँ, हाम्रो नियत हाम्रो स्पष्ट धारणा हजकै निम्ति हो भन्ने मानसिकताको बोध गरेर आउनुहुन्छ र त्यहाँ सानातिनो समस्या आए पनि उहाँहरूले आफै म्यानेज गर्नतिर लाग्नुहुन्छ र उमेर पनि कममा उहाँहरू आउनुहुन्छ. त्यसले गर्दाखेरि चाहिँ कम उमेरमा सानातिना चाहिँ त्यहाँ धक्किम धुकुल हुन्छ, अलि उकालो ओह्रालोमा हिँड्न समस्या हुन्छ, त्यसलाई कम उमेरले म्यानेज पनि गर्ने र स्पेसल्ली नियत हामी धर्म गर्न आएका छौँ भन्ने पाक नियतका साथ उहाँहरू आउनुहुन्छ र त्यहाँ उहाँहरूले सानातिनो समस्याहरू आइपऱ्यो भने त्यसलाई चाहिँ स्वत म्यानेज गर्नुहुन्छ. त्यसको ठिक विपरीत हाम्रो नेपालको छ. हामी एक त सबै काम कारवाही व्यवसाय सबै गरेर अन्तमा करिब 50, 60, 65, 70 उमेर करज गरिसकेपछि हजमा जाने हाम्रो पछिल्लो त्यो अवधारणा त्यो सोच रह्यो. अब उमेर बढ्दै जाँदा हामी बुढा हुँदै जाँदा हामीले त्यहाँ हजका धेरै जनचेतना नभएको कुरा भयो. एउटा यो समस्या छ. अर्को चिन्तन कहाँ छ भने जाने त नेपाली हाजिर आफ्नो निजी पैसाले हो, यसमा सरकारको कुनै सहयोग रहँदैन, अनुदान रहँदैन. तर त्यो निजी पैसा भए तापनि सरकारले ती नेपाली हाजिरहरूको व्यवस्थापन गर्नको निम्ति हज कमिटी बनाउँछ, जसको मातहतमा म छु. तर त्यसको पैसा फेरि हज कमिटीले परिचालन गर्नको निम्ति राज्यले दिन्छ. तर नेपाली हाजिरहरूको चाहिँ एउटा मानसिकतामा के छ भने हामीहरूलाई यिनीहरूले चाहिँ नि सहयोग गर्नको निम्ति र हाम्रो व्यवस्थापन गर्नको निम्ति हज कमिटी निर्माण भएको हो र हाम्रै पैसामा चलखेल गर्छन् गर्ने गर्दछन् चलखेल गरेर चाहिँ यो हरकत गर्दैछन् भन्ने एडभान्समा त्यो चिन्तन छ. जस्तो योभन्दा अगाडि पनि यो अनियमितताको बारेमा आर्थिक अनियमितताको बारेमा एकदमै विवाद आएको थियो, धेरै समाचारहरू पनि आएका थिए. जस्तो यो वास्तवमा चाहिँ हो कि हो? समस्या ठुलो छ. पहिलो कुरा हाम्रो अब शिक्षाबाट अलिकति हामी प्रभावित छौँ, ग्रसित छौँ. शिक्षा आर्जन हाम्रो समुदायले गर्न सकेन, त्यो सबभन्दा ठुलो चुरो कुरो छ. म नेपाली मुस्लिम समुदायलाई र दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँहरूको यो टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने शिक्षामा तपाईँहरूले जोड दिनुहोस्. शिक्षालाई टेक शिक्षा नै सबै चिज हो भन्ने मानसिकतालाई ग्रहण गरियो भने तपाईँ अलिक चेतनशील हुनुहुन्छ, शिक्षित हुनुहुन्छ र सानातिनो अटोमेटिकली आउने समस्याहरू तपाईँले चाहिँ थोरै त्यसलाई फेस गर्नुहुन्छ, दखल राख्नुहुन्छ भन्ने मेरो मान्यता हो. यसलाई शिरोधारा गर्दै शिक्षा नै सर्वोपरि हो भन्ने मान्यताका साथ तपाईँहरू बढ्नुहोस् भन्न म चाहन्छु मेरो मुस्लिम समुदायलाई र सबै समुदायलाई. त्यसले गर्दाखेरि के छ भने शिक्षाको अभाव, चेतनाको अभाव र संस्कारको पनि अभाव र अस्तित्वको पनि अभाव हाम्रो समुदायमा विशेष गरेर. जो शिक्षित छ, जो सम्पन्न छ, जो योग्य छ, उसले अरूको अस्तित्व स्वीकार्दैन. जो अशिक्षित छ, अचेतनशील छ, कुनै पनि वर्ग, कुनै पनि समुदाय, कुनै पनि व्यक्ति पछाडि छ भने त्यो चाहिँ अशिक्षाको कारण हो. र जस्तो यहाँको भनाइअनुसार मुस्लिम समुदायहरूसँग पनि शिक्षित हुनुहोस् र समस्या समाधान हुँदै जान्छ भन्ने यहाँको भनाइ. मेरो तर्क जहिले पनि त्यही रहेन हो. म दुवा गर्दछु अल्लाह पाकसँग. कम्तीमा शिक्षालाई मेन मेरुदण्ड हो भन्ने मान्यता को आत्मबोध हामीमा होस्. त्यो भयो भने धेरै समस्याहरू शिक्षालाई गरेर हामीले गर्दा शिक्षाबाट चाहिँ आर्जित गरेका ती आर्जनहरू चाहिँ हामीले अन्त प्रदर्शन गर्न सक्नेछौँ. त्यो मानेमा शिक्षालाई मूल रूपमा मेरुदण्ड सम्झेर त्यसलाई ग्रहण गर्नुहोस्, यो मेरो धारणा, मेरो मत हो र अल्लाह पाकले त्यो सबैलाई त्यो शक्ति दिउन्, त्यो सामर्थ्यता दिउन् भन्ने मैले दुआ गर्दछु. अर्को पटक शान्तिजीले उठाउनुभयो जहिले पनि अनियमितता कुरा. अब यो थोरै थोरै त सत्यता होला, सत्यता छ भन्दैमा फेरि कसैले अहिले जति पनि हजमा अनियमितता भयो भनेर जो हल्ला हुने गर्दछ यो हल्ला पुष्टि भएको अवस्था होइन. सबै हज कमिटीका विरुद्ध, हज नेतृत्वका विरुद्ध कहिले मुद्दा मामिला हुने पनि गर्दछ. कहीँ कहीँ अख्तियारमा आजका दिनमा पनि ती फाइलहरू छन्, अख्तियारले अहिले पनि चासो दखल दिएको अवस्था छ, कहीँ त्यहाँ तारिक बोक्ने गरेको अवस्था पनि छ. तर अख्तियारले सम्बन्धित निकायहरूले पनि
यो हज कमिटी फलानाको कमानमा भएको हज कमिटीले अनियमितता गर्यो र यो कारवाहीको भागीदार हुनुपर्छ भनेर कसैले पुष्टि गरेको अवस्था छैन र कोही कारवाही भएको अवस्था छैन. त्यसो अर्थमा हल्लाको भरमा कसैलाई आरोपित म गर्न चाहन्न र कसैलाई आरोपित नगर्नुहोस् भनेर मैले तपाईँको कार्यक्रम मार्फत मेरा आदरणीय प्यारा दाजुभाइ तथा दिदी बहिनीहरूलाई निवेदन गर्न चाहन्छु. जस्तो योभन्दा अगाडि त जे जति अनियमितता भए या व्यवस्थापन राम्रो तवरले भएन, जे भयो भयो, अब चाहिँ जस्तो अबदेखि चाहिँ अनियमितता नहुन दिनको लागि र यो हज यात्रालाई व्यवस्थापन गर्नका निम्ति यहाँले चाहिँ कस्ता रणनीतिहरू अप्नाउनु भएको छ, कस्तो योजना बनाउनु भएको छ? मैले अब म पनि भर्खरै यो हज कमिटीमा आएको अवस्था हो र अभाग भनौँ मेरो कार्यालय हज कमिटीमा पनि त्यहाँका पदाधिकारीहरू त्यहाँका कर्मचारीहरू सबै नयाँ नै हुनुहुन्छ. न उहाँहरूले सङ्घालेको अनुभव छ, न मैले सङ्घालेको अनुभव छ. कम्तीमा यो राज्यले के गरिदिनु पर्थ्यो भने हाम्रो हज कमिटी थाहै नभए तापनि त्यो हज कमिटीमा ती सरकार मार्फत चल्ने ती कर्मचारीहरू कम्तीमा 2-3-4 वर्ष राखाइदिनु पर्थ्यो. त्यो राखिनुपर्छ. तपाईँको यो कार्यक्रम मार्फत म नेपाल सरकारलाई म निवेदन गर्न चाहन्छु, पहिलो कुरा हज कमिटीलाई पूर्णता दिनुहोस्, त्यसलाई थाई स्तरको बनाइदिनुहोस्. म एबिसी जु आए पनि उसले अनुभव धेरै सङ्घाल्थ्यो, त्यही हिसाबले नेपाली हाजिरको संस्थाको निम्ति के गर्ने हुन्थ्यो त्यो अनुभव सङ्घालेर आफ्नो क्षमता प्रदर्शन गर्थ्यो. यदि त्यो हुँदैन भने पनि कम्तीमा चाहिँ ब्युरोक्रेसी तहबाट ती कर्मचारीहरू थाहै रूपमा राखिदियो भने जो नयाँ हज कमिटी आए पनि उसले डिलिङ गर्दैथ्यो कर्मचारीले, त्यो मानेमा हाजिरको संस्थाको निम्ति राम्रो हुन्थ्यो. त्यो नभएको अवस्था छ. तर मलाई सोच्नुभयो तपाईँका चाहिने योजनाहरू के छन् भन्ने सवालमा मैले अहिले के सोच बनाएको छु भने एक त यो अत्यन्त समय कम छ, यो थोरै समयमा धेरै काम गर्नुपर्नेछ. मैले मात्रै उठाएको आवाज होइन, 20-25-40-50 वर्षदेखि आवाज उठाइरहेका छन्. हाम्रो हाजीहरूलाई चाहिँ जानको निम्ति सऊदी अरबमा जान यहाँ हज हाउस हुने गर्दछ. जुन हज हाउसमा त्यहाँ मस्जिद हुन्छ, त्यहाँ लाइब्रेरी हुन्छ, त्यहाँ टाइम पास गर्नको निम्ति खेलकुद सामग्रीहरू हुन्छ. मतलब त्यो एउटा झन्डै झन्डै 5-7 रोप पनि एक बिघासम्मको चाहिँ एउटा ठुलो हज हाउस भइदियो भने अन्त मुलुकमा यो छ, त्यो भइदियो भने नेपाली हाजीहरूलाई सऊदी अरबमा गएर गर्ने धार्मिक कार्यहरू कसरी गर्ने के हुने भने त्यहाँ सबै सिकाइन्थ्यो, त्यहाँ सबै गर्न सजिलो हुन्थ्यो. यो हज हाउसको अत्यन्तै आवश्यक छ. पहिल्यैबाट उठाइएको यो आवाज हो र मैले पनि मेरो पालोमा छोटो समयमा यो हज हाउस निर्माणको क्रममा तहमा म लाग्ने छु भनेर मैले पदभार ग्रहण गर्दै गर्दा मैले यो बोलेको अवस्था हो. र यो थाई कमिटी हुनुपर्छ, कम्तीमा यो थाई समिति हुनुपर्छ भन्ने हकमा एउटा हज ऐन मार्फत हज ऐनमा लगेर यसलाई यो हजलाई ऐनमा बदलिदियो भने यो एउटा थाई हुन्थ्यो, ताकि म अर्को जो आए पनि उसलाई काम गर्न सहज हुन्थ्यो. एउटा यो हुन पनि देखिन्छ. यसलाई राज्यले विशेष हेक्का राख्नुपर्छ, विशेष दखल राख्नुपर्छ भन्ने मत हो. अर्को शान्तिजीले अनियमित कुरा उठाउनुभयो. योभन्दा पहिला हजले के गर्दो रहेछ भने खुला टेन्डर मार्फत त्यहाँ यो नितान्त हाजीको पैसा हो, यसमा सरकारको कुनै एक पैसा पनि हुँदैन. हाजीको पैसाबाट यहाँबाट सऊदी अरब जानलाई चाहिँ जहाज मार्फत जानु पर्यो. जहाजबाट हज यात्री जाने क्रममा त्यो जहाजका टिकट किन्नु पर्यो, सिट किन्नु पर्यो, त्यसको निम्ति टेन्डर गर्ने प्रावधान हुन्छ. अहिलेसम्म खुला टेन्डरबाट चाहिँ नि टिकट किन्ने प्रावधान थियो. सायद त्यही भएर हो कि यो हज कमिटी आरोपित हुने, त्यहाँ पैसाको अनियमितता हुने, त्यहीबाट देखिन्छ कि त्यसरी चाहिँ यो आरोपित हुने गर्दछ कि यो संस्था भन्ने लागेर मैले अहिले यो सरकारको चाहिँ एउटा आधिकारिक यो संस्था छ सार्वजनिक खरिद ऐन भन्ने, त्यसको मातहतमा रहेर इलेक्ट्रोनिक बोलपत्र मार्फत जो ई बिडिङ भन्ने जो प्रथा छ त्यो ई बिडिङ मार्फत मैले अहिले यो टेन्डर प्रक्रियामा मैले गएको छु. प्लेनको टिकट किन्नको निम्ति अब टेन्डर खुला टेन्डर नगर्ने कि ई बिडिङ गर्दा तपाईँको घरमा ल्यापटप तपाईँले
खोल्नुहोस्। ल्यापटपबाट चाहिँ आज हज यात्रीहरूलाई चाहिँ उडानको निम्ति हज कमिटीले नोटिस जारी गरेछ। मैले यति पैसामा हज यात्रीलाई चाहिँ सऊदी अरबको मक्का मदिनामा लग्न सक्छु भन्ने सामर्थ्य त तपाईँमा भयो भने आफ्नो ल्यापटप खोलेर मैले यति पैसामा लग्छु भनेर सिधै तपाईँले अब डिल गर्न सक्नुहुने भयो। त्यसको निम्ति हज कमिटीले तपाईँसँग भेट्न पर्दैन, आर्थिक चलखेल के हुन्छ भनेर भेट्न परेन। तपाईँले पनि हज कमिटीको अध्यक्षको चाहिँ नि अफिसमा गएर यो टेन्डर मलाई पारिदिनुहोस् भनेर जानु परेन। यसको अन्त मैले गरेँ। त्यो माने अब यो सन्देश यसरी जानुपर्छ कि हिजोका दिनमा खुला टेन्डर भयो, यसरी चाहिँ अनियमितता भयो भन्ने आरोप लाग्यो, पुष्टि भएको अवस्था होइन। अब त म सरकारको आधिकारिक एउटा संस्था मार्फत ई बिडिङ गर्दैछु, इलेक्ट्रोनिक बोल पत्र मार्फत मैले यो टेन्डर गर्दैछु। यो मानेमा अब कसैले कसैलाई आरोप लगाउने जुन एउटा प्रथा थियो त्यसको अन्त्य गरेको छु। र मलाई हाजीहरूको दुवाले गर्दा पनि म यस आरोपबाट म मुक्त हुनेछु भन्ने दृढ विश्वास मैले लिएको छु। जस्तो यो हज यात्रालाई अझै व्यवस्थित बनाउनको लागि चाहिँ जस्तो अब यहाँले भन्नुभयो जुन कोटा पनि निर्धारण गरेको छ, अझ बढाउनु पर्ने हो या कोटा निर्धारण नगर्दा हुन्छ या के छ, र अन्य कुराहरू जस्तो अब सरकारले सरकारको तर्फबाट गर्नुपर्ने चाहिँ यहाँले के देख्नुहुन्छ? सरकारले त यसलाई असाध्यै यो समुदायले चाहिँ विशेष दखल दिएर धेरै गर्नेछ। सरकारले केही गरेनछ भनेर म सरकारलाई आरोपित गर्न चाहन्न, तर नेपालको नागरिक भइसकेपछि हामी नेपाली हौँ भन्ने भइसकेपछि नेपाली हौँ भन्ने आत्मबोध त राज्यले पनि हामीले गर्नु पर्यो नि। त्यो परिणाममा दिन अलि राज्य अलि छुच्चै गरेको छ, अलिक कन्जुसी गरेको छ भने हाम्रो समुदायको ठहर हो, जसमा यो मेरो मत रहेको छ। यहाँको पहल चाहिँ के रहन्छ, के छ भन्नुहुन्छ भने मैले पदभार ग्रहण गर्दै गर्दा नेपाली हाजीहरू लगभग सालाना 2000 सङ्ख्यामा जाने गर्नुहुन्छ, र सऊदी अरबको सरकारले नेपाली हज यात्रीको लागि वार्षिकको कोटा निर्धारण गरेको छ। यो अहिले 4-5 हामी 500-700 जहिले पनि ब्रेकमा छौँ, त्यो स्टक हाजिर हुनुहुन्छ। अनि अर्को वर्ष आइसक्यो उहाँहरू जान पाउनुहुन्छ, फेरि अर्को वर्षको चाहिँ हज फारम भर्ने हाजीहरू फेरि एक वर्ष पछाडि पर्नुहुन्छ। यसको निम्ति राज्यले विशेष पहल गर्न जरुरी छ। कम्तीमा 2000 सङ्ख्यामा जाने हाजीहरूलाई 2000 नै त्यो प्रत्येक वर्ष जाउन् जान पाउनुपर्छ भन्ने सोच राज्यले लिनपर्छ, र राज्यले सऊदी अरबको सरकारसँग चाहिँ पत्राचार गरेर हुन्छ, कसरी हुन्छ आफ्नो पहल कदमी लिएर यो कोटा जो कमी छ यो पूर्ति गरिदिनतिर राज्य लाग्नुपर्छ। र मेरो पनि अहिले विशेष एजेन्डा, विशेष मुद्दा नै यही बनेको छ। मैले अहिले नेपाल सरकार मार्फत परराष्ट्र मन्त्रालय मार्फत सऊदी अरबको परराष्ट्र मन्त्रालय र हज मन्त्रालयमा हामीले पत्राचार गऱ्यौँ, हाम्रो पत्र त्यहाँ पुगेको अवस्था छ, र हाम्रो पहलबाट मात्रै हुँदैन भन्ने कुरा आइरहेको हुनाले अब अहिले भर्खरै मुस्लिम आयोग गठन भएको छ। मुस्लिम आयोग मार्फत हामीले निर्णय गराएर सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय राष्ट्रपतिज्यूको माध्यमबाट पनि हामी पत्राचार गरेर यो हज कोटा थपाउने मुख्य अभियानमा छौँ। इन्सा अल्लाहको करमले यति भइदियो भने यो ठुलो काम देखिन्थ्यो, यही दृढ सङ्कल्प लिएर एकदम ठुलै यसलाई एजेन्डा बनाएर मेरो सपना नै अहिले यही छ। जसरी हज यात्रीको चाहिँ हज कोटा थपाउने कुन शीर्षकबाट कुन हदबाट हुन्छ मेरो अभियान यही छ, यही हिसाबमा म लागेको छु, र राज्य पनि लाग्नुपर्छ। जस्तो अब यो जुन हज यात्रा छ यसलाई व्यवस्थित गर्नु, अनियमितताबाट मुक्त गर्नु त छँदैछ, यो सँगै अब मुस्लिम समुदायकै हक अधिकारको पनि हामी कुराकानी गरौँ। जस्तो संविधानमा पनि मुस्लिम समुदायको हक अधिकार नसमेटिएको कुरा छ भने, जस्तो नेतृत्व तहमा पनि मुस्लिम समुदाय नपुगेको अवस्थामा चाहिँ जस्तो अब सरकारले चाहिँ मुस्लिम समुदायको उत्थानका निम्ति अब मुस्लिम आयोग पनि भर्खरै 3-4 भयो गठन पनि गरिसकेको छ, अब गर्नुपर्ने के देख्नुहुन्छ यहाँले? म सरकारले यो लामो समयदेखि मुस्लिम समुदायका उत्थान विकासका निम्ति एउटा सशक्त मुस्लिम आयोग गठन गर्नुपर्छ भन्ने कुरा लामो समयदेखि मुस्लिम समुदायले सङ्घर्ष गरेको अवस्था हो, आन्दोलन गरेको अवस्था हो। उहाँहरूको त्यो मेहनतलाई, उहाँहरूको त्यो परिश्रमलाई सरकारले सुनिदिएको अवस्था छ। त्यो मानेमा म नेपाल सरकारलाई धेरैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, र साथसाथै अहिले भर्खरै नवनियुक्त राष्ट्र मुस्लिम आयोगका
मान्य अध्यक्ष समीमी अनुसारीज्यूलाई म बधाई दिन चाहन्छु र उहाँको कार्यकाल सुखद सहज रहोस् भन्न पनि म चाहन्छु। यो भन्दै गर्दा मुस्लिम समुदायका समग्र हक अधिकार स्थापनाका निम्ति उनीहरूको विकास स्तर माथि उठान गर्नको निम्ति र मुस्लिम समुदायका समस्याहरू मुस्लिम समुदायसँग जोडिएका मूलभूत मुद्दाहरूलाई उठान गर्नको निम्ति बनेको यो मुस्लिम आयोग हो र यो संवैधानिक आयोग भएको हुनाले यसका दायराहरू धेरै फराकिला छन्। यो धेरै अधिकार सम्पन्न आयोग छ र यो अधिकार सम्पन्न आयोग भएको हुनाले र यस आयोगको जो अहिले कमान्ड गर्दै हुनुहुन्छ माननीय समीय अनुसारीज्यूले र उहाँ पनि एउटा सशक्त युवा लिडर हुनुहुन्छ र समुदायको निम्ति केही गरौँ, राज्यको निम्ति केही गरौँ, अन्य दबिएका समुदायको निम्ति केही गरौँ भन्ने एउटा जोर जस्तो योभन्दा अगाडि पनि थियो, मुस्लिम आयोग त थियो तर पनि समस्या समाधान हुन सकेन। अब चाहिँ यो समस्या मुस्लिम समुदायका समस्याहरू हक अधिकारहरू चाहिँ पुरा हुन्छन् भनेर कतिको विश्वस्त हुनुहुन्छ र कसरी विश्वस्त हुनुहुन्छ? म अहिले पछिल्लो चरणमा थोरै विश्वस्त छु। कुन मानेमा भन्नुहुन्छ भने राष्ट्रिय मुस्लिम आयोग योभन्दा पहिला गर्नुभएको अवस्था हो, त्यसै राष्ट्रिय मुस्लिम आयोगको एउटा म अब संस्थापन सदस्यसचिव मैले भन्नुपर्छ अबको दिनदेखि, र त्यसको सदस्यसचिव म हुँदै गर्दा त्यसको अध्यक्ष आदरणीय निर्दोष अली हुनुहुन्थ्यो। मुस्लिम समुदायको मागलाई राज्यले सम्बोधन त गर्यो तर मुस्लिम समुदायका हक अधिकारहरूलाई स्थापना गर्न भनेको यो संस्था मुस्लिम आयोग हो भन्ने उद्देश्यका साथ जुन गठन गरियो र त्यो मुस्लिम समुदायमा हामी त्यहाँ पुगिसकेपछि त्यो मुस्लिम आयोगमा हामी त्यहाँ पुगिसकेपछि यो मुस्लिम आयोगले समस्त मुस्लिमका मुद्दाहरूलाई यसले सम्बोधन गर्नेछ भन्ने जुन हामीमा एउटा आत्मविश्वास थियो त्यो हुन पाएन। राज्यले मुस्लिम आयोग गठन गरिदियो, मैदानमा हामी भलिबल खेल्छौँ, फुटबल खेल्छौँ, तिमी अब खेल, तिमी खेलाडी हो, उत्कृष्ट प्रदर्शन तिमीले गर, देखाऊ भनेर भने जस्तै गरेर हामीलाई मैदानमा छोडियो तर हाम्रो हात र खुट्टा बाँधियो। त्यो एउटा कमजोर मुस्लिम आयोग थियो। त्यो अर्थमा राज्यले पनि त्यहाँ मुस्लिम आयोग दिने सन्दर्भमा थोरै छलकपट गरेकी हो, बेमानी गरेकी हो, कन्जुसाई गरेको हो र हामी पनि त्यहाँ गएर चाहिँ के न गर्छौँ भन्ने जुन एउटा उत्साह उमङ्ग थियो त्यो हामीले केही गर्न सकेनौँ। त्यो मानेमा अब एउटा समय सन्दर्भले गर्दा हामीले केही चाहेर पनि गर्न सकेनौँ या राज्यले कुन सन्दर्भमा चाहिँ हामीलाई अधिकार सम्पन्न बनाएन, छोडौँ। अब आजको दिनमा यो अल्लाहको ठुलो करम हो कि संवैधानिक आयोगमा यो मुस्लिम समुदाय अब छिर्यो। लामो सङ्घर्ष, लामो आन्दोलन पश्चात, लामो परिश्रम मेहनत पश्चात अब राज्यले मुस्लिम समुदायको मागलाई सुनाइ गरेको अवस्था छ। त्यो मानेमा राज्य फेरि धन्यवादको पात्र छ। मुस्लिम आयोगलाई संवैधानिक आयोग बनाइदियो, यसलाई सशक्त र अधिकार सम्पन्न आयोग बनाइदियो। तर म आशा गरौँ, मुस्लिम समुदायले आशा गर्दछ यो आयोगले दबिएको मुस्लिम समुदाय र मुस्लिम समुदायका जुन होलसेल रूपमा जो मुद्दाहरू छन्, जो समस्याहरू छन्, ती समस्याहरूलाई छिर्दै ती होलसेल रूपमा भएका मुद्दाहरूलाई उजागर गर्दै मुस्लिम समुदायको शिक्षा मैले सुरुमा कुरा उठाएँ, शिक्षाबाट हामी अलिकति वञ्चित छौँ, अलिकति हामी शिक्षाबाट हामी प्रभावित छौँ, शिक्षालाई मूल जोड दियोस् यो आयोगले। जस्तो शिक्षाको कुरा गर्दा मुस्लिम समुदायका बालबालिका पढ्ने मदरसामा नै समस्या, त्यो नै व्यवस्थित नभएको कुरा पनि सुनिन्छ। त्यो मानेमा हामी त धेरै ठगिएका छौँ। नेपालको विकास हुने क्रममा, नेपालमा जहिले जहिले पनि समृद्ध नेपालको लागि जसले पनि आन्दोलन गर्यो, हजुरहरूले पनि गर्नु होला, हामीले पनि गऱ्यौँ, जुन राष्ट्रियताको आत्मबोध हामी मुस्लिम समुदायले गरेका छौँ त्यसको रिजल्ट हामीले पाएनौँ भन्नेमा हो। त्यो अर्थमा राज्यप्रति हामी अलिकति सशङ्कित छौँ। राज्यप्रति हाम्रो नेपालको विकास निर्माणको तहमा, नेपालको विकासको उचाइ माथि लग्ने क्रममा नेपाली मुस्लिम समुदायले कहिले पनि सम्झौता गरेन कि यो समुदायको विकास स्तर माथि उठ्छ भने हाम्रो मेहनतले, हाम्रो परिश्रमले, हाम्रो रगत पसिनाले यो मुलुकको चाहिँ समृद्ध हुन्छ भने हामीले यसमा सम्झौता गर्नुहुन्न, मजाक गर्नुहुन्न भन्ने मान्यता राख्यो। तर राखिसकेपछि यो समुदाय पनि ए नेपाली हो, यो समुदायले पनि अन्य नेपालीले पाए सरहको चाहिँ सुख सुविधाबाट चाहिँ अनुभूति यो समुदाय हुनुपर्छ भन्ने हेक्का यो राज्यले गरेन, जसको मातहतमा
हामी फरक समुदाय, हामी फरक धर्मका मान्छे, हामी इस्लाम धर्मावलम्बीहरूले मदरसामा हामी हाम्रा आफ्ना बालबालिकाहरूलाई पढाउने गर्छौँ. हाम्रा बालबालिकाहरूको पढ्ने क्रममा हाम्रो मदरसाहरूको चाहिँ त्यो दयनीय अवस्था हुन्छ. हाम्रा भौतिक पूर्वाधारहरू असाध्यै ठिक लाग्दा हुन्छन्, दया लाग्दा हुन्छन्. त्यहाँ नेपाल सरकारको नजर, राज्यको नजर कहिले पनि पुगेन, राज्यको उपस्थिति कहिले पनि पुगेन. अन्य विद्यालय, सरकारको अन्य पाठशालाको सरहको मान्यता यो राज्यले कहिले पनि दिएन. यसको मान्यता दियोस्, अन्य सरकारी विद्यालय सरहको मान्यता दियोस् र त्यो विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई र शिक्षकहरूलाई अन्य विद्यालयको सरहको मान्यता स्वीकृति दियोस् भन्ने हाम्रो माग हो. यो राज्यले यो समुदायप्रति गहन जिम्मेवार भएर लाग्नुपर्छ भन्ने. हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ. अन्तिममा चाहिँ जस्तो मुस्लिम समुदायमा भएका जे जे पनि समस्याहरू छन्, जसरी चाहिँ पछाडि पारिएको छ भनेको छ, अब चाहिँ जस्तो अब यो मुस्लिम समुदाय पनि एकदमै अगाडि बढ्नको लागि र हक अधिकार, आफ्ना हक अधिकार प्राप्त गर्नको लागि, जस्तो अब मुस्लिम समुदाय आफैले गर्नुपर्ने, मुस्लिम नागरिकहरूले गर्नुपर्ने, जुन नेतृत्व तहमा पुग्नुभएका मुस्लिम समुदायका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने चाहिँ र सरकारी तर्फबाट गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ यहाँले? होइन, अब मुस्लिम समुदायको समस्या छन् भन्दैमा, केही क्वालिफाइड ममा छ भन्दैमा, यो राज्यले यो समुदायलाई ठग्यो, दबायो, यो सब समुदायलाई हेराएको भावनाबाट चाहिँ नि अगाडि बढायो भनेर मैले सरकारले आरोपित गरेर त हुँदैन. र सरकारको कमान्ड गर्ने राजनीतिक दलप्रति पनि म तिरस्कृत हुनु त भएन, तर नेपाली नागरिक भइसकेपछि यो मुलुकको समृद्धि म सुखी, समान अधिकार चाहिँ पाउनु पर्यो भन्ने कुरा भयो. म सुखी बन्नको निम्ति म पनि त नेपाल सरकारको दायरामा, संविधानको दायरामा पनि रहन पर्यो होइन. त्यसका निम्ति समान हक अधिकार प्राप्त हुनुपर्छ, समान अधिकार हकहरू हामीले पाउनुपर्छ भन्ने यो त हाम्रो माग त छ, हाम्रो मत त छ, त्यो हुन पनि पर्छ. त्यो राज्यले सबैलाई समान अधिकार, समान हक, समान हक दिनुपर्छ. तर घरैमा बसेर आन्दोलनै गरेर सबै समस्या हल हुने त होइनन्, यसका निम्ति त तपाईँले पनि आफूले केही मिहिनेत गर्न सक्नुपर्छ. त्यो मानेमा सबै कुरा कसैलाई आरोप गर्नुभन्दा, आरोप लगाउनुभन्दा तपाईँ पनि सकारात्मक चिन्तनबाट अगाडि बढ्नुहोस्. सकारात्मक चिन्तनबाट अगाडि बढ्नुभयो भने परिणाम सकारात्मक पाउनुहुनेछ भन्ने म भन्न चाहन्छु. हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद. धन्यवाद मलाई तपाईँको यस टेलिभिजन मार्फत चाहिँ आफ्ना विचार व्यक्त गर्न दिनुभयो. यो टेलिभिजनको उत्तर प्रगतिको म कामना गर्न चाहन्छु. धन्यवाद. कार्यक्रम टुडे संवादमा आज हामीले जुन चाहिँ प्रत्येक वर्षको साउन महिनामा साउदी अरबको पवित्र सहर मक्का र मदिनामा हज गर्न नेपालीहरू पनि जाने गरेका छन्, नेपाली मुस्लिम समुदाय पनि, र त्यो यात्रालाई सहज व्यवस्थित बनाउनको लागि जुन नेपाल सरकारले नेपाल हज समिति गठन गरेको छ, त्यो समितिले के कस्ता काम गरिरहेको छ, र समग्र मुस्लिम समुदायको उत्थानका निम्ति चाहिँ सरकारले गर्नुपर्ने के भन्ने विषयमा हामीले कुराकानी गर्यौँ. आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.